व्वाकोटको विदुर नगरपालिकामा नेपाली कंग्रेसबाट निर्वाचित वडाध्यक्षले सूचनाको हक सम्बन्धी ऐनको प्रयोग गरेर सूचना माग गरेका छन् तेह्रवटा वडा मध्ये नेपाली कंग्रेसबाट विजयी भएका छजना वडाध्यक्षहरूले संयुक्त रूपमा सूचनाको हकको प्रयोग गर्दै आफै सदस्य भएको बैठक र सभामा भएका निर्णय सहितको सूचना माग गर्दै आइतबार विदुर नगरपालिकाको कार्यालय समक्ष निवेदन टबाट को पालिका खबरदाता नुवाकोटको बिजुर नगरपालिकाको स्थानीय तहमा जनप्रतिनिधिले जिम्मेवारी सम्हाल्न सुरु भएको दिन दुई हजार चौहत्तर साल जेठ सात गतेदेखि हालसम्म भएको कार्यपालिका बैठकका निर्णय नगरसभा बैठकको निर्णय सहितको विवरण आफूहरूलाई थाहा नभएको भन्दै ओडा अध्यक्षहरूले सूचनाको हक सम्बन्धी ऐन प्रयोग गरेर सूचना माग गरेका छन् नगरभित्र कार्यरत कर्मचारीको विवरणसहित स्वीकृत दरबन्दी उनीहरूले प्राप्त गर्ने तलब भत्ता उपलब्ध गराउने संस्थाको विवरणसहित चालु आर्थिक वर्षको पौष महिनामा सवारी साधन मर्मत र इन्धन बाफतको खर्च विवरण पारदर्शी नपाएको भन्दै सूचना माग गरिएको ओडा अध्यक्षहरूले बताएका छन् सूचना माग गर्दै लिखित रूपमा ओडा नम्बर दुईका वीरेन्द्र कुमार शाही ओडा नम्बर तिनका बद्री रिमाल ओडा नम्बर सातका ओडाध्यक्ष महेन्द्र बहादुर तामाङ ओडा नम्बर आठका ओडाध्यक्ष फैसिङ तामाङ ओडा नम्बर दसका ओडाध्यक्ष गणेश कुमार नेपाल र ओडा नम्बर तेह्रका ओडाध्यक्ष दलबहादुर तामाङ सहितको छजना ओडा अध्यक्षहरूले कार्यालयमा आइतबार निवेदन दर्ता गराएका छन् यसअघि मौखिक र लिखित रूपमा माग गरेको सूचना नपाएको कारण पुनः माग गरिएकाले अनुसार नपाए सूचना आयोग समक्ष जानेदेखि आन्दोलनमा समेत उत्रने चेतावनी उनीहरूको छ जनतालाई हामीले काम पनि पनि गरिदिन नसकेको नसकेको त्यसको जानकारी हामीलाई पनि नगरपालिकाबाट जानकारी प्राप्त कमै मात्रामा हुने भएको हुनाले हामी जनताको सामनी कसरी जाने त भनेर त्यो उद्देश्यले हामीले चाहिँ अहिले चाहिँ के छ त देखिएको भनेर माग गरिएको हो हामीले विविध कुराहरू जुन हामीलाई शङ्खा लागेको छ जुन कुराहरू हामीले त्यहाँ देखेका छौँ त्यो अनुसारको चाहिँ सूचना माग गरेका छौँ उहाँहरूले पटक पटक चाहिँ हामीलाई आलताल गरे हुँदा यो पटक चाहिँ हामीले राष्ट्रिय सूचना केन्द्रलाई पनि त्यसको चाहिँ एउटा पोदार्थ पठाछौँ लिने बिदुर नगर कार्यपालिकाको अहिलेसम्म उना पचासवटा कार्यपालिका बैठक सातवटा नगरसभा गरेको बैठकको निर्णयको गलत प्रयोग गरिएको तथा कर्मचारी नियुक्ति पारदर्शी नपाएको लगायतका कैफियत पाएकाले सूचना माग्नु परेको ओडा अध्यक्षहरूले बताए पनि सूचना पाउन कुनै कठिनाई नभएको विदुर नगरपालिकाले जनाएको छ तेह्रवटा ओडा मध्ये कङ्ग्रेसबाट उम्मेद्वार भएका छजना ओडा अध्यक्षले नगरपालिकासँग सम्बन्धित सूचनाको माग गर्नु जायज भएकाले अनुसार उपलब्ध गराइने जनाएको छ के के निर्णय गर्नुभयो कसो गर्नुभयो के भन्ने कुरो त उहाँहरूलाई नै थाहा छ यदि कोही छुटेर उहाँहरू निर्णयमा हुनुहुँदो रहन्छ भने चा त्यो चाहिँ नियमअनुसार कानुन त हामीले चाहिँ पारदर्शी रूपमा सबैलाई उपलब्ध गराएको छौँ भने उहाँहरूले पनि नमगाउने भन्ने कुरो हुँदैन त्यो भन्दा पनि उहाँहरू नै जिम्मेवार सदस्यज्यूहरू हो उहाँहरूले नै गरेका निर्णयले हामी त कार्यान्वयन गर्ने हो सबैजना मिलेर आएर यसलाई मागिरहनुपर्ने अवस्था चाहिँ थिएन सहज रूपमा उहाँले उपलब्ध हामी उपलब्ध गराउँछौँ मैले भनेको छु अब कर्मचारीलाई मैले आदेश दिइसकेको छु एउटा बुकलेट जस्तो बनाएर हामी त्यसलाई अझै सङ्घ संस्था लगायत अन्यलाई पनि पत्रकार लगायत अरूलाई पनि उपलब्ध गराउन सक्छौँ त्यो गराउने गरी उहाँहरूलाई पनि उपलब्ध गराउनु ले, ले नगरपालिका मार्फत ओडामा उपलब्ध गराउने बजेट अपुग दिने गरेको दरबन्दी अनुसारको कर्मचारी नपठाएको गौरव योजनामा ओडा अध्यक्षलाई थाहा नै नदी सिधै नगर मार्फत आफू खुसी समिति बनाएर योजना चलाउने गरेको लगायतका आरोप सहित सुरुवाती समयदेखि नै असन्तुष्टि जनाउँदै आएका थिए ओडा अध्यक्षहरूले नगरपालिका समक्ष सूचनाको खोजीमा देखाएको पारदर्शिता अब ओडा कार्यालयले पनि कानुनले तोके अनुसारको सूचनाको अध्यावधिक तथा सार्वजनिक गर्ने अभ्यास सुरु गर्नका लागि नयाँ पाठ पनि सिकाएको छ